एक जना जुन दुर्बा मृतकको बुढा हुनुहुन्छ उहाँको एउटा भान्जा पर्नुहुन्छ एउटा छोरै पर्छ आफ्नै भतिज अनि भान्जा र आफ्नै भतिज पर्छ काकी र भतिजो भन त जेठाजीको छोरो त अब काकी भयो नि त भएन काकी नै भयो नि आमा छोरै भयो नि आमा छोरै भयो नि त अपराध गरेको भन्दा अहिले सार्वजनिक गरेको छ प्रहरीले प्रमाणित भइसकेका छ आफूले स्वीकारी पनि सकेका छन् ती दुईजना पनि त्यो घटना घटिसके पश्चात यहीँ आएको थियो घटनास्थलमा यहीँ थिए यहीँ थियो अरू हाम्रो घटना घटेको यहाँ हो घटना घटेको यहाँ हो तर हामी सबै यहाँ सही छौँ र हर छेउमा हुनुहुन्थ्यो उतापट्टि छेउमा हुनुहुन्थ्यो कतिजना दुईजना मात्रै दुईजना थिए एकजना कापी लिएर बस्नु भएको थियो जुन विकास भन्ने एउटा कापी लिएर बस्नु भएको थियो छेउमा अर्को यतापट्टि साइडमा थियो त्यो त हामीलाई कस्तो छ तपाईँको भने हामी अब यो घर एकान्त हो एकान्त हो यो घर एकान्त घर हो हामी कोही पनि यहाँ आएर बस्थ्यो कोही पनि हामीलाई थाहा हुन्न यहाँ हाम्रो यो भनेको बाँदर खेल्ने ठाउँ हो यो मेरो अङ्कल अङ्कल भन्थ्यो अङ्कल भन्थ्यो आउँथ्यो होइन म सिधीमिती म भएर बेलामा आउँथेन म गएको बेला आउनु रहेछ जुन मृत अवस्थामा फेला परेपछि चाहिँ यहाँ गानगुन कुरो कस्तो सुन्यो भने अब अर्को दाई पनि थियो अरे यहाँ दाई थियो अरे दाईको दिनमा चाहिँ नि अब के कुरो निक्लियो अरे भने तपाईँको चाहिँ नि अब ऐ ध्रुव तेरो सहन त पाउने छ अरे भन्ने कुरा निक्लियो अरे निक्लिएपछि अनि अब आफन्तहरू भनेको अब यहाँले के भनेछन् अरे भने ध्रुवले भए पनि ध्रुवले पालिहाल्छ नि भनेको त्यो कुरो निक्लिएको थियो अरे तपाईँ छिमेकी हुनुहुन्छ धनमायाको हजुर अहिले तपाईँको गाउँमा यो छिमेकी तपाईँको छिमेकीमा यो घटना घट्यो धनमायाको विवश हत्या भएको छ हजुर हत्या पनि यो कारणले गरिएको भनिएको छ कि काकी र भतिज बिचको अनैतिक सम्बन्धका कारण काकीको पेटमा गर्भ रहिसके पश्चात त्यही अपराधबाट लुक्नका लागि र त्यही कुरा बाहिर आउँछ भनेर त्योबाट बच्नका लागि आफ्नै भतिजले काकीको विवश हत्या गरेको भनेर यति बेला प्रहरी प्रशासनबाट पनि दुईजना अपराधीलाई सार्वजनिक गरेको छ जुन चाहिँ धनमायाको एकजना भान्जा पर्नुहुन्छ अर्को एकजना चाहिँ भतिज पर्नुहुन्छ खासै अनैतिक सम्बन्धका कुराहरू आए यो विषयमा तपाईँलाई केही जानकारी थियो कि एउटा कुरो कस्तो भन्नुहुन्छ सर तपाईँको अब हाम्रो ध्रुव भुजेल भनेको एकदम सोझो मान्छे हो हतै सोझो मान्छे हो र ऊ चाहिँ आफ्नो चाहिँ नि अब दिनभरि काम गरे बेलुका खाने मान्छे हो र उहाँ चाहिँ नि अब एउटा फर्ममा काम गर्नुहुन्छ फर्ममा काम गरेर खाने मान्छे हो र उहाँको चाहिँ नि श्रीमती अब हामीले देख्दाखेरि पनि उहाँ कस्तो गर्नुहुन्थ्यो उहाँले भने तपाईँको अब फोन हदै बिजी भइराख्नुहुन्थ्यो त्यो आउनु ठाउँ छ हामी त थाहा छैन कसरी बोल्नु भएको हामी थाहा छैन त्यो हामी थाहा छैन उहाँले फोन गरिराख्नुहुन्थ्यो अब ध्रुव भनेको ध्रुव चाहिँ अब बिहानबाट बेलुकासम्म बिजी कि बिजी नै हो ऊ चाहिँ अब काममा जानु पर्ने मान्छे अब बिहान छ बजी पाँच बजी जान्छ दस बजी आउँछ दस बजी आएपछि आफ्नो काममा फेरि गइहाल्छ ऊ चाहिँ अनि बेलुका भएपछि फेरि पाँच बजी गइहाल्छ जान्छ गएपछि उसलाई चाहिँ अब ऊ चाहिँ उसले चाहिँ आफ्नो श्रीमतीले चाहिँ कस्तो छ के छ उसलाई थाहा छैन थाहा छैन उसलाई किनकि ऊ त आफ्नो रोजीरोटीलाई मात्रै हिँडिरहेको छ काम गरेर खानुपर्ने मान्छे हो ऊ आफै हिँडिरहेको छ हिँडेको छ उसलाई चाहिँ आफ्नो आफ्नो फ्यामिलीकोबाट उसलाई केही पनि थाहा भएको छैन केही पनि थाहा छैन हुँदाखेरि नहुँदाखेरि अब उसलाई चाहिँ अब कुन कसले फोन गर्छ कुनले के गर्छ को अनुसम्म त कसमा छ भने उसलाई पनि थाहा छैन श्रीमानलाई थाहा छैन उसलाई थाहा छैन उसलाई अब आफ्नो श्री बेलुका आउँछ आफ्नो घरमा बस्छ उसलाई कुनै पनि सम्बन्ध थाहा छैन त्यसले गर्दाखेरि अब उहाँसँग चाहिँ धनमासँग कुनैको चाहिँ सम्बन्ध पहिलेदेखि गाँसिएको हो कि के हो त्यो सम्बन्धित हामीलाई थाहा भएन जस्तो अहिले अहिले त यो कुरा त बाहिर नि त हजुर आफ्नै भतिजसँग लाग्नुका कारण र पेटमा बच्चा समेत भएको कुराहरू बाहिर दादा त्यही कुराहरूले गर्दाखेरि यो घटना घटेको भन्ने कुरा आयो बिचमा धनमैयाको विषयमा उहाँको बानी व्यवहारको हिसाबले फोन गरिराख्थ्यो भन्ने त कुरा गर्नुभयो अन्य बानी व्यवहार कस्तो अब मैले हजुरलाई अहिले भनिहालेँ कस्तो भने तपाईँको अब ध्रुव त घर हुँदै हुँदैन श्रीमतीको व्यवहार श्रीमतीको बानी व्यवहार पनि अब हेर्दाखेरि एकदम सोझो मान्छे हो देख्दा सोझो पनि छ फेरि ऊ कोहीसँग चाहिँ त्यस्तो देख्दै जस्तो पनि छ देखिन्न फेरि देख्दाखेरि देखिन्न अब त्यस्तो अब हेर्दाखेरि व्यवहारमा हेर्दाखेरि त्यस्तो पनि देखिन्न तर उसको भित्री आत्मा के रहेछ त्यो थाहा भएन किन तर बाहिर हेर्दाखेरि चाहिँ ऊ चाहिँ एकदम फ्रेङ्कली जोसा पनि दाई भाइ भन्ने जिस्किने हाँस्ने मान्छे हो बोलीचाली बोलीचाली त्यति राम्रो बोलीचाली थियो तर उसको भित्री आत्मा के रहेछ र उहाँहरूको अब जुन अब अलिअलि जुन चाहिँ दोषीहरू छन् नि उहाँहरूको के भएको थियो त्यसको लागि केही पनि थाहा भएन जस्तो यो बिचमा त तपाईँको यहीँ बिचमा गाउँ समाजमा हल्ला चल्ने
होइन यो अहिले यति ठुलो भइसकेको रहेछ केस हत्यै गर्नुपर्ने अवस्था आइसकेको रहेछ नि त अनैतिक सम्बन्धकै कारण हत्या भयो भनिसके पश्चात त यो सम्बन्ध त धेरै लामो गर्भवतीसम्म बनिसक्दाखेरि त यो बिचमा त गाईगुई हल्लाहरू चल्यो छिमेकीमा केही कुराहरू थाहा पाउनु भयो पाउनु भएन के कस्तो रह्यो त्यो त्यो यस्तोको हल्लाहरू केही पनि आएन केही आएन यो यस्तो हल्लाहरू केही पनि आएन फलाउनु फलाउनुसँग बोले हा फलाउनु यस्तो गरेको भन्ने कुरो कुनै पनि कुरो केही पनि आएन बाहिर आएन बाहिर केही पनि आएन जब हत्या भयो हत्या भएपछि मात्रै पल्ल कुरो चाहिँ पर्दाफास्ट भयो न त त्यो हल्ला अहिलेसम्म केही पनि हल्ला केही पनि आएन के लाग्छ तपाईँले पत्याउनुहुन्छ यसरी जुन यो सुन्नुभयो नि त एउटा काकी र भतिजोबी त्यस्तो अनैतिक सम्बन्ध जुन विगतका दिनहरूमा तपाईँले देखिराख्नु भएको छ काकीलाई पनि देखिरहेको भतिजीलाई भतिजीलाई पनि देखिरहेको के लाग्यो सुन्दाखेरि झट्ट विश्वास लाग्यो तपाईँले मलाई विश्वास लागेन एउटा कुरो कसरी विश्वास लागेन भन्नुहुन्छ नि तपाईँको अब जुन ध्रुव छ नि जुन ध्रुवलाई लिएर गए उहाँको श्रीमान श्रीमानलाई लिएर गएपछि तपाईँको श्रीमानले पनि पहिला चाहिँ उसले चाहिँ अब मैले मारेको भनेर उसले चाहिँ बयान दियो दियो नि मलाई चाहिँ अब पिट कुटपिट भयो प्रशासनले कुटपिट गर्यो म आत्तिएँ मैले चाहिँ मैले मारेको भनेर उहाँले चाहिँ जुन दिनुभयो दिनुभयो दिएपछि अनि पछि चाहिँ अब प्रशासनबाटै प्रशासनले के भन्यो भन्नु होला भने त प्रशासनले उसले चाहिँ पिट कुटपिट गरेपछि उसले चाहिँ आत्ति भनेको छ हामीले बिहान मात्रै सोधेको कुरा आयो हामीले आज बिहान मात्रै भाइ यहीँ छ भाइलाई आज बिहान अहिले भेटियो भेटेपछि भाइले चाहिँ यस्तो यस्तो भयो अनि त्यही भएर मैले चाहिँ हो मैले मारेको भन्ने भनेपछि चाहिँ अनि म बसेँ अनि पछि चाहिँ यताउता गरेर तानतुन अब तपाईँको जुन कल डिटेल हेरेर थाहा भयो भनेर भाइले भन्नुभयो त्यस पश्चात अन्य दुईजना संलग्न रहेको र श्रीमानले केही पनि नगरेको भन्ने कुरा प्रहरी प्रशासनले थाहा पाएको छ श्रीमानलाई छोडेको अवस्था छ र दुईजनालाई भित्र राखेको अवस्था छ हजुर अहिले दुईजनालाई सार्वजनिक पनि गरिसकेका छ गरिसकेका ती दुईजना मान्छे ती दुईजना युवा तपाईँले कसरी चिन्नुहुन्छ ती मान्छेहरू कस्ता हुन् अब हजुरको भन्दाखेरि के अरे भन्दाखेरि हजुरको एकजना जुन ध्रुव मृतकको बुढा हुनुहुन्छ उहाँको एउटा भान्जा पर्नुहुन्छ एउटा छोरै पर्छ आफ्नै भतिज अनि भान्जा र आफ्नै भतिज पर्छ आफ्नै भतिज र भान्जा पर्छन् बानी व्यवहारको हिसाबले कस्ता खालका केटा अब हामीले हेर्दाखेरि सरस हेर्दाखेरि सोझा केटाहरू हुन् तिनीहरू किनकि दुइटै पढ्ने केटाहरू हुन् र एउटा अहिले तपाईँको नेपाल प्रहरीमा दरखास्त दिएर आज मेडिकल हो हिजो मेडिकल हो मेडिकल लिखित हिजो अपराध प्रमाणित भएर सार्वजनिक भयो त्यो दिन उसको लिखित थियो लिखित र अनि तपाईँको मेडिकल थियो जब हिजो अस्ति घटना घट्यो त्यो दिन हरले हामी देखाएको थियौँ देख्नलाई यहाँ देखाएको थियौँ त्यही दिनको भोलिपल्ट हर जानु भएर रहेछ घटना घट्दाखेरि ती जसले अपराध गरेको भन्दा अहिले सार्वजनिक गरेको छ प्रहरीले प्रमाणित भइसकेको छ आफूले स्वीकारी पनि सकेका छन् ती दुईजना पनि त्यो घटना घटिसके पश्चात यहीँ आएको थियो घटनास्थलमा यहीँ थिए यहीँ थियो हरू हाम्रो घटना घट्यो यहाँ हो घटना घटेको यहाँ हो तर हामी सबै यहाँ सही छौँ र हर छेउमा हुनुहुन्थ्यो उतापट्टि छेउमा हुनुहुन्थ्यो कतिजना दुईजना मात्रै दुईजना थियो एकजना कापी लिएर बस्नु भएको थियो जुन विकास भन्ने एउटा कापी लिएर बस्नु भएको थियो छेउमा अर्को यतापट्टि साइडमा थियो हामीले देखेको टाइममा उहाँहरूले कस्तो खालको व्यवहार गर्नुभयो केही कुराहरू भन्नुभयो यहाँ आउनुभयो केही कुराहरू देख्यो नै त्यस्तो केही पनि कुरा गर्नु भएन हामी त अब यहीँ किनकि हाम्रो टेन्सन यही नै भइहाल्यो हामी यतै नै एकदम ग्यादरिङ बसेर राखेको थियौँ कसले के हो कसो के हो भनेर यतै बसिराखेको थियौँ र हर चाहिँ छेउतिर हुनुहुन्थ्यो उतै आउनुभयो उतैबाट जानुभयो यहाँ आएर केही कुराहरू बोल्नु भएन केही भन्नुभयो त्यो केही पनि भएन ऊ छेउतिर हुनुहुन्थ्यो हरू हामी चाहिँ यहाँ अब यो विचार हामीले सब दोषी जुन मृतकको बुढालाई दिइयो हामीले दिइयो के किनकि उहाँहरू सधैँ अलिअलि खाएर जाने बोल्ने ध्रुव यसले पनि यस्तोको व्यवहार गर्यो कि भनेर हामीले ध्रुवलाई करायौँ तैँले गरेस् भनेर हामीले उहाँलाई कराइयो र हामीले दोष पनि होइन लगाइयो तैँले नि गरेस् यो तैँले आफैले गरेस् भने हामीले उहाँलाई उसलाई भनियो भनेपछि बिचरा यो यहाँ बसिरहेको थियो रोर्थ्यो अनि हामीले तँबाट झन् सधैँ रक्सी खाने जस्तो गऱ्यो नि त बात तैँले मारिस् कि भन्ने हामीले उहाँलाई शङ्का गरियो र सबैले शङ्का गरेको उहाँलाई तपाईँको यो जति समाज छ नि समाज सबैले शङ्का गरेको उसैले नै हो हिजोका दिनमा सागर र विकासको आवाज जावज यो घरमा चाहिँ कस्तो हुन्थ्यो त्यो त हामीलाई कस्तो छ तपाईँको भने हामी अब यो घर एकान्त हो एकान्त हो यो घर एकान्त घर हो हामी कोही पनि यहाँ आएर बस्थ्यो कोही पनि हामीलाई थाहा हुन्न यहाँ हाम्रो यो भनेको बाँदर खेल्ने ठाउँ हो यो माथिबाट बाँदर लहटी नै आएर यहाँ बस्ने ठाउँ हो र बाँदर हुँदा कोही पनि यहाँ आउँदैन भनेपछि त्यति साह्रो एकान्त हो एकान्त हो यो भनेपछि ती दुईजनाले त यहाँ आउने यसरी हत्यासम्मको प्लानिङ गर्नुपर्ने बाध्यता त उनीहरूले त त्यतिकै त भएन होला पहिल्यैदेखि आऊ जाऊ उठबस धेरै भएर नै यो समस्या आए पश्चात यो सम्मको कदम उठाएको होलान् त्यो पनि भर्खरकै केटाहरू रहेछन् भर्खरकै युवाहरू छन् अब यो काकीसँगको अनैतिक सम्बन्धका विषयमा त तपाईँहरूलाई जानकार हुनुपर्ने उनीहरू त यहाँ आएको देख्नुपर्ने भन्ने कुराहरू पनि त आउँछन् नि तपाईँहरू छिमेकीले देख्नु भयो होइन भएन सर त्यो तपाईँ मैले भने हजुरलाई अहिले नै भनिसकेँ
तपाईको घर एकान्त हो यहाँ कोही पनि मान्छे आउँदै आउँदैन मान्छे कोही पनि आउँदैन के यहाँ यो परिवार भित्रको कुरा हो एउटा काकी र भतिजोको अनैतिक सम्बन्ध त्यसैमाथि भान्जो पनि मुछिएको अनि फेरि काकीले भतिजोको गर्व बोकेको कारणले गर्दा यो कुरा लिक हुन्छ भनेर भतिजोले काकीको विवश रूपमा हत्या गरेको कुरालाई चाहिँ परिवार भित्रको कुरालाई हामी बोलिदिँदाखेरि भोलि गाउँ समाजमा चाहिँ हामीलाई समस्या हुन्छ कि हामीलाई अप्ठ्यारो हुन्छ कि उनीहरूले त बयानमा त उनीहरूले स्वीकारिसके मेरो पेटको बच्चा मेरो बच्चा काकीको पेटमा हुर्किँदै गर्दाखेरि यो कारणले गर्दामा चाहिँ मैले हत्या गरेँ काकीको भनेर उनले स्वीकारिसकेका छन् तपाईँहरूले थाहा पाउँदै पनि यो गाउँ समाजमा चाहिँ हामी नराम्रो हुन्छौँ कि भनेर बोल्न नचाहेको हो कि जस्तो पनि लाग्यो यो सबै एकदम एकदम सर बिल्कुल झुटो सर किनकि हामीलाई मैले अघि पनि हजुरले भनिसकेँ किनकि हामीलाई ठाउँमा कसैलाई अर्को आफन्तहरू पनि यहीँ नै हुनुहुन्छ उहाँलाई पनि कसैले पनि यो ठाउँको ठाउँ कसैलाई थाहा छैन तपाईँको उहाँहरू बस्नुहुन्छ यहीँ बस्नुहुन्छ उहाँलाई चाहिँ नि यदि मर्ने बेला अवस्था भयो कसैले खबर गरे हामीले थाहा पाउने कुराहरू हो म त अब थाहै पाइँदैन जस्तो ध्रुवको विषयमा कुरा गर्नु न ध्रुव त ध्रुवको श्रीमतीको पेटमा बच्चा छ भन्ने खालको कुरा आयो अनैतिक सम्बन्धका कारण नै होला ध्रुवको बाट बच्चा हुँदैन भन्ने कुरा के हो ध्रुव अपरेसन गरिबसेको मान्छे ध्रुव उसले चाहिँ नि आफू दुईवटा छोरा र एउटा छोरी पाएपछि उसले चाहिँ अपरेसन गरेर विदेश नियोजन गरेर चाहिँ बाहिर गएर आएको मान्छे हो उसको हुन्न भने अब कन्फर्म थाहा छ अहिले ध्रुवको श्रीमतीको पेटमा बच्चा छ भन्ने कुरा चाहिँ तपाईँले जानकारी पाउनु भएको थियो नि हिजो छैन त्यो हामीलाई छैन श्रीमानलाई त जानकारी रहेछ मोटोपन बढ्दै जाँदाखेरि के हो कुरा तैँले भुँडी बोकिस् क्या कसैको भनेर पनि मैले क्वेसन गरेँ सोधेँ पनि भनेर पनि भन्नुभएको छ उहाँले हामीसँग कुराकानीमा तपाईँहरू त साथी भाइ तपाईँको तपाईँहरूसँग कहिलेकाहीँ यस्तो गुनासोहरू गर्नु भएन यस्तो गुनासोहरू मलाई केही पनि भएन मैले जुन जुन मृत अवस्थामा फेला परेपछि चाहिँ यहाँ गानगुन कुरा कस्तो सुनियो भने अब हरको दाई पनि थियो अरे यहाँ दाई थियो अरे दाईको दिनमा चाहिँ नि अब के कुरा निक्लियो अरे भने तपाईँको चाहिँ नि अब ऐ ध्रुव तेरो सहन त पाउने छ अरे भन्ने कुरा निक्लियो अरे निक्लिएपछि अनि अब आफन्तहरू भनौँ को अब यहाँले के भनेछन् अरे भने ध्रुवले भए पनि ध्रुवले पालिहाल्छ नि भनेको त्यो कुरो निक्लिएको थियो अरे निक्लिया कुरो अनि त्यही कुरा राति डिसेस परेर ध्रुवले मारे कि भन्ने हाम्रो शङ्का त हो कि किनकि राति त्यही डिसेस कुरो निक्लिएर उनीहरूको कुरो निक्लिएर राति उसले मारे कि भन्ने हाम्रो शङ्का रिजल्ट त हाम्रो शङ्का त हो अनि लास्टमा चाहिँ अलि होइन रहेछ जुन चाहिँ तपाईँ दोषी त अर्कै रहेछ जुन अब ध्रुवको बुढीको पेटमा चाहिँ नि अब गर्व बसाउनु त अर्कै रहेछ भतिजो रहेछ रहेपछि उसले चाहिँ अब ऊ चाहिँ नि अब हिजो चाहिँ नि पुलिसमा चाहिँ फर्म भर्न जान यता त गर्ने भएपछि उनीहरू चाहिँ दुईजना त मिलेर यस्तो गरेको भने हामी बुझिया छ हामी देखेको छैन कि अपराध उनीहरूले स्वीकारि पनि सक्यो प्रमाणित पनि भइसक्यो प्रहरीले सार्वजनिक पनि गरिसकेको छ अब यस्तो खालको घटना घट्नु त एकदम नराम्रो कुरा हो गाउँ समाज जुनसुकै ठाउँमा घट्नु पनि नराम्रो तपाईँले यो घटनाको सम्बन्धमा के भन्नुहुन्छ कस्तो खालको कारवाही होइन मैले के भन्न चाहन्छु भने तपाईँको भोलि हजुरको पनि दिदी पनि हुन्छ श्रीमती हुन्छ र मेरो पनि श्रीमती हुन्छ गाउँमा दिदी बहिनी सबै छन् यस्तो घटना कहिले पनि नघटोस् र यस्तो अपराधीलाई चाहिँ कडाभन्दा कडा कानुनले गर्नुपर्छ यिनीलाई चाहिँ अपराध के अपराधको सजाय दिनुपर्छ म त्यही नै भन्न चाहन्छु